सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल पुस 6 गते सोमबार डिसेम्बर 28 तारिक सन् 2020 नेपाल सम्वत 1141 मार्ग शुक्ल पक्षको सप्तमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। प्रतिनिधि सभा विघटन, नयाँ जनादेशमा जाने निर्णय, वैशाखमा चुनावको घोषणा, असंवैधानिक कदम चालिएको भन्दै सर्वत्र आलोचना, बाध्यताको कदम भएको प्रधानमन्त्रीको टिप्पणी। नेकपा विभाजनतर्फ अध्यक्ष ओलीलाई कारबाही गर्ने निर्णय, 7 मन्त्रीको सामूहिक राजीनामा, प्रदेश सरकारहरू तरङ्गित। नयाँ अध्यादेश अनुसार नै हतारमा संवैधानिक नियुक्तिको सिफारिस, अनियमितताको अखडा बन्दै स्थानीय तह, औषधि खरिदमा ओम्नीसँग सरकारकै मिलेमतो। अमेरिकी संसदमा आर्थिक राहत प्याकेजमा सहमति, चिलीका राष्ट्रपतिले मास्क नलगाएपछि जरिवाना गराइयो, बेलायतमा क्रिसमसको समय लकडाउन हुने। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता 2 हप्तापछि सर्ने, पाकिस्तान विरुद्धको T20 सिरिजमा न्युजिल्यान्डको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले संसद विघटन गरेको प्रसङ्ग। करिब 2/3 बहुमतको समर्थनमा 34 महिना अघि प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले सत्तारूढ नेकपाभित्र अल्पमतमा परेपछि प्रतिनिधि सभा नै विघटन गरी नयाँ जनादेशमा जाने निर्णय लिनुभएको छ। प्रधानमन्त्री ओलीको उक्त निर्णयलाई राष्ट्रपति विद्यादेवी भण्डारीले तुरुन्तै सदर गरिदिनु भएको छ। प्रधानमन्त्री ओलीले हिजो बिहान मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर प्रतिनिधि सभा विघटन गर्ने र आउँदो वैशाख 17 र 27 गते 2 चरणमा चुनाव गर्ने सिफारिस राष्ट्रपति समक्ष गर्नुभएको थियो। उक्त निर्णय सार्वजनिक भए लगतै सत्तारूढ नेकपा, प्रमुख प्रतिपक्षी दल कांग्रेस, संवैधानिक कानूनका जानकार लगायतबाट राजनीतिक र संवैधानिक वैधताको प्रश्न उठेको थियो। यस्ता प्रश्नप्रति ख्यालै नगरी राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसलाई अनुमोदन गर्नुभएको हो। मुलुकमा फेरि राजनीतिक अस्थिरताको बीजारोपण भएको छ। 3 वर्ष अघि आफैले पाएको जनमतको अपमान गरेको आरोप ओलीमाथि लागेको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठकमा मन्त्रीहरूलाई कुरा राख्न नदिइकन प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने निर्णय गर्नुभएको थियो। सबै मन्त्री बैठकमा उपस्थित नहुँदै उहाँले अन्तिम समयसम्म आफूले कोसिस गरे पनि सफल नभएपछि आफू अब ताजा जनादेशमा जाने निष्कर्षमा पुग्नु भएको बताउनु भएको थियो। सिफारिस गर्ने क्रममा संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली विभिन्न मुलुकको अभ्यास बमोजिम भनिएको छ। संसदीय प्रणालीभित्र बहुमतको प्रधानमन्त्रीले आफू विरुद्ध संसदको अविश्वास भएको अवस्थामा ताजा जनादेशमा जाने मान्यता छ। मन्त्री परिषदको निर्णयमा यही मान्यताको स्मरण गराउने कोसिस प्रधानमन्त्री ओलीले गर्नुभएको थियो। ताजा जनादेशमा जानुपर्ने देखिएपछि निर्वाचनको घोषणा गरिएको छ। उहाँले भन्नुभएको थियो, लोकतन्त्रमा जनतासँग जाने कुरा कसैले अस्वीकार गर्न सक्दैन। प्रधानमन्त्री निकट नेताहरूले पनि ताजा जनादेश लिन खोज्नु कुनै नौलो कुरा नभएको भन्दै बचाउ गर्नुभएको थियो। यता नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य शंकर पोखरेलले प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव दर्ताको चलखेल रोक्न संसद विघटन र मध्यावधि निर्वाचन घोषणा भएको स्पष्टीकरण दिनुभएको छ। हिजो साँझ
सामाजिक सञ्जाल फेसबुकमा उहाँले संसद विघटन र मध्यावधि निर्वाचनमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको बचाव गर्नुभएको थियो। यस्तै नेकपाका अर्का नेता कर्णबहादुर थापाले पनि प्रधानमन्त्रीले बाध्यतामा यो कदम उठाउनु भएको सीआईएनसँग प्रतिक्रिया दिनुभयो। नेपाली जनमतले समृद्ध नेपाल सुखी नेपालीको नेतृत्व गर्न भनेर केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा छाने, त्यो लक्ष्य र उद्देश्यतर्फ पार्टीभित्रैबाट अनेक किसिमका बाधा व्यवधान र अवरोधका कारणले त्यो उद्देश्यतर्फ जान नदिएपछि अब जनताले चुनेको प्रधानमन्त्रीले जनताकै बिचमा जानुपर्ने खालको बाध्यता भयो। बिचमा जुन त्यो बाधा र व्यवधान सृजना गर्ने जति संसददेखि लिएर पार्टी त्यसलाई उछिनेर अगाडि बढ्नु कर्तव्य हो, दायित्व हो। राष्ट्रको अधिकार र दायित्व पूरा गर्नका निम्ति यो कदम चाल्नु हो। अब पार्टीले फेरि अनुशासनको कारबाहीको निर्णयदेखि लिएर अरू थुप्रै निर्णयहरू गर्ने भनेर आज मात्रै स्थायी कमिटिको बैठकले एक खालको निर्णय गरेको छ। त्यो विषयमा चाहिँ के हुन्छ? स्थायी कमिटी सबै छोडिदिनु, पार्टी अध्यक्षले बनाएका कमिटीहरू हुन्। अध्यक्ष स्वयंलाई कारबाही गर्ने अधिकार कसैलाई पनि छैन। कारबाही गर्नका निम्ति भनेको अधिकार हुनु पर्यो नि पहिले। अहिलेको सरकार चाहिँ कसको नेतृत्वको सरकार हो? नेकपाको सरकार हो? नेकपाकै सरकार हो। नेकपाकै अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली। नेकपाको मेजोरिटी केपी ओलीको पक्षमा छ र यहाँ पार्टी जस्ताको तस्तै अवस्थामा छ, कुनै विभाजन छैन। पार्टीको मुख्य नेता केपी शर्मा ओली नै हो। भोलिको दिनमा नेकपाबाट तपाईँहरू फुटेर अथवा चोइटिएर एमाले बनाउने सम्भावना त्यो छ कि छैन? त्यो कसै अरूले गरेपछि म भन्न सक्दिनँ। हामी नेकपाकै सदस्य हुन्छौँ र यो आधिकारिकता नेकपाकै रहन्छ र त्यसको नेता केपी शर्मा ओली हुनुहुन्छ र म त्यही पार्टीको सदस्य, त्यही पार्टीको कार्यकर्ताका रूपमा रहन्छु। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध महाभियोग र प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन खोजिएपछि त्यस अगाडि नै प्रधानमन्त्रीले संसद विघटन गरेको उहाँ निकटका नेताहरूले बताइरहेका छन्। प्रचण्ड र माधव कुमार नेपाल खेमाले राष्ट्रपति विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गराउने तयारी गरिसकेको थियो। त्यो खेमाका एक नेताले भन्नुभयो, यो सूचना कतैबाट बालुवाटारमा चुइएछ, त्यसलाई उछिन्न ओलीले हतार हतार संसद विघटन प्रक्रिया अघि बढाउनु भयो। उच्च स्रोतका अनुसार राष्ट्रपतिलाई महाभियोग र प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव एकसाथ तयारी अवस्थामा रहेको थियो। ओली विरुद्ध 90 सांसदको अविश्वास प्रस्ताव दर्ता भइसकेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने निर्णय गरे लगत्तै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। भावी प्रधानमन्त्रीका रूपमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रस्ताव गर्दै 90 जना सांसदको हस्ताक्षर बिहान 10:30 बजे प्रतिनिधि सभाको कार्यव्यवस्था शाखामा दर्ता भएको थियो। यो घटनाले नेकपा विभाजनतर्फ उन्मुख भएको छ। नेकपा स्थायी कमिटीमा बहुमत सदस्यहरूले अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेसँगै 2.5 वर्ष अघि एकीकृत भएको पार्टीको विभाजन निश्चित जस्तै भएको नेताहरूले बताएका छन्। आज बस्ने नेकपा स्थायी समितिको बैठक र अब बस्ने केन्द्रीय समितिको बैठकले ओलीलाई अनुशासनको कारबाही गर्ने स्थायी समितिका सदस्य गिरिराजमणि पोखरेलले सीआईएनलाई बताउनुभयो। संसद विघटनको प्रस्ताव ल्याउनुभयो। सबै मन्त्रीहरू पुग्नु भएको पनि होइन, लामो भएको पनि होइन। मन्त्री परिषदमा छलफल गरेर सहमति गर्ने वातावरण पनि रहेन। त्यो संविधान सम्मत छैन, त्यो लोकतान्त्रिक पनि छैन। अनि त्यो एउटा त अब अहिले संसद विघटनको त्यसको सन्दर्भमा एउटा प्रस्ताव, त्यसको विरुद्धमा चाहिँ प्रस्ताव पास गरेको छ। अर्को चाहिँ केन्द्रीय कमिटीको बैठक बोलाएको छ 7 गतेलाई। त्यस्तै किसिमले अनुशासन कारबाहीको सन्दर्भमा केन्द्रीय कमिटीमा छलफल गर्ने भनेर भनेको छ। चौथो कुरा चाहिँ संसदीय दलको बैठक बोलाएको छ 1 बजेलाई। 3 बजेको लागि स्थायी समितिको बैठक पनि बोलाएको छ। प्रतिनिधि सभाको विघटन पछि पनि दुई अध्यक्ष बीच छलफल भएको थियो। बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले प्रचण्डलाई अब जे भयो भयो, मिलेर निर्वाचनमा जाउँ, जितेर आउँ भन्ने प्रस्ताव गर्नुभएको थियो। प्रधानमन्त्री ओलीको कदम पछि नेकपा सहित सबै विपक्षी दलहरू एक ठाउँमा उभिएका छन्। सरकार विरुद्ध प्रतिवादमा उत्रिने हिजो सहमति भएको कांग्रेसका सचेतक बालकृष्ण खाँडले सीआईएनसँग बताउनुभयो। पार्टीमा बहुमत गुमाइसकेपछि राजीनामा दिएर अर्को सदस्यलाई प्रधानमन्त्री बन्ने मार्ग प्रशस्त गर्नुपर्ने संवैधानिक प्रावधान हो र उहाँले त्यो संवैधानिक प्रावधानलाई चाहिँ नि कुल्चिएर प्रतिनिधि सभा भङ्ग गर्नुभयो। यो प्रधानमन्त्री ओलीको सर्वसत्तावादी, निरङ्कुश, अलोकतान्त्रिक, असंवैधानिक चाहिँ नि निर्णय हो। यो निर्णयलाई नेपाली कांग्रेस स्वीकार्दैन। यो निर्णयको विरुद्धमा नेपाली कांग्रेस चाहिँ उभिन्छ। आजको स्थितिसम्म आइपुग्नको लागि, प्रतिनिधि सभालाई विघटन गर्ने स्थितिसम्म आइपुग्नको लागि
कतै न कतै कंग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई हरियो झण्डा देखाउनु भएको थियो भनेर कतिपयले भन्छन् नि, त्यसमा कति सत्यता छ? अहिले बिल्कुलै चाहिने उहाँ संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा, संविधानको विरुद्धमा, जनताको विरुद्धमा, विधिको शासनको खिलाफमा उभिनु भएको कारणले अब प्रधानमन्त्रीजीलाई चाहिने नेपाली कांग्रेसले बोक्न सक्दैन, उहाँलाई साथ दिन सक्दैन। तर कतिपयले चाहिँ अहिलेको यो कदमबाट कसैलाई फाइदा छ भने त्यो कंग्रेसलाई फाइदा छ भनेर भनेका छन्। राजनीतिमा सदैव फाइदा र बेफाइदा मात्रै हेरिँदैन, संविधानको रक्षा कसरी गर्न सकिन्छ र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा कसरी गर्न सकिन्छ। कांग्रेसका चाहिने अगाडि यही नै ऐतिहासिक चुनौतीहरू छन्। यो चुनौतीको सामना गर्ने क्रममा हामी चाहिँ अगाडि बढ्छौँ। अनि मन्त्री परिषदमा जानुपर्ने स्थिति आयो अथवा सरकारको नेतृत्व गर्नुपर्ने स्थिति हठात आयो भने के गर्नुहुन्छ? अहिले हामीहरू मन्त्री परिषदमा जाने दृष्टिकोण र सोचाइ पनि छैनौँ। सरकारको नेतृत्व गर्ने सोचाइमा पनि हामीहरू छैनौँ। हामीहरू अहिले बलिदानी मुडमै हामीहरू छौँ। प्रतिनिधि सभा विघटनप्रति असहमति जनाउँदै 7 मन्त्रीले सामूहिक राजीनामा पनि दिएका छन्। नेकपा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर उनीहरूले संसदको कृषि समितिको कार्यकक्षमा हिजो पत्रकार सम्मेलन गरी सामूहिक राजीनामा दिएका हुन्, जसमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, श्रम मन्त्री रामेश्वर राय र खानेपानी मन्त्री बिना मगर हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाखमा 2 चरणको मध्यावधि निर्वाचन घोषणा गरेपछि त्यसको असर प्रदेश सरकार र प्रदेश सभासम्म पुगेको छ। नेकपाको सरकार रहेका 6वटा प्रदेशमा सरकारको समीकरणबारे चर्चा हुन थालेको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओली निकट मुख्यमन्त्री तथा प्रदेशसभाका नेताहरूले प्रतिनिधि सभा विघटन बाध्यात्मक भएको दावी गरेका छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेताहरूले खुलेर नै विरोध गरेका छन्। नेकपा बाहेक प्रदेशसभामा रहेका प्रतिपक्षी कांग्रेस लगायत अन्य दलका नेताहरूले पनि प्रधानमन्त्रीको कदम असंवैधानिक भएको र यसले अस्थिरता निम्त्याउने बताएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन रायले प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको बाध्यात्मक अवस्थाको उपज भएको बताउनु भएको छ भने प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रतिनिधि सभा विघटनले प्रधानमन्त्री केपी शर्मा ओलीको गणतन्त्र र संघीयता विरोधी मानसिकतालाई छर्लङ्ग पारेको बताउनु भएको छ। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रतिनिधि सभा विघटन गर्नुलाई बाध्यात्मक परिस्थितिको उपज भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको विघटनसँगै लुम्बिनी प्रदेशमा अन्यल देखिएको छ। प्रदेश सरकारको समीकरण अब के हुन्छ भन्ने बारेमा नेकपा पक्षधर नेताहरू नै अन्यलमा परेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा विभिन्न जिल्लामा प्रदर्शन गरिएको छ। प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको भन्दै प्रतिपक्षी नेपाली कांग्रेस लगायत नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल निकट कार्यकर्ताहरू नै विरोधमा उत्रिएका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा विघटन भएको संसद अदालतबाट पुनःस्थापना हुने सम्भावना कति? प्रथम नजरमै असंवैधानिक चाहिँ भएको हुनाले यो निर्णय यसलाई चाहिँ अदालतले बदर गर्छ, संसद पुनःस्थापना हुनै पर्छ, त्यो हुन्छ। अनियमितताको अखाडा बन्दै स्थानीय तह औषधि खरिदमा ओम्नीसँग सरकारको मिलेमतो लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। काका नमस्कार। कति राम्रो चिटिक्क परेको घर बनाउनु भएको। घरको पुनर्निर्माण त सम्पन्न गराउनु भएछ है काका? सक्यो नानी। सरकारले भूकम्प पीडितहरूलाई सुरक्षित घर बनाउन दिएको अवसरको सदुपयोग त गर्नु पर्यो नि। घरको अन्तिम निरीक्षण गराउनु भयो त? मैले त तेस्रो किस्ता नि लिइसके त नानी। के फेरि निरीक्षण गराउनु पर्छ र? तेस्रो किस्ता लिइसकेपछि पनि घरको पुनर्निर्माण सम्पन्न गरेपछि पहिले जस्तै प्राविधिक बोलाई घरको अन्तिम प्राविधिक निरीक्षण गराउनु पर्छ नि काका। प्राविधिकले निरीक्षण गरेर ठिक छ भनेपछि आफ्नो वडा कार्यालयमा सम्पर्क राखी निर्माण सम्पन्न प्रमाणपत्र समेत लिनुपर्छ। यी सबै गरेपछि मात्र पुनर्निर्माणको प्रक्रिया पूरा हुन्छ नि। ए यो कुरो त मलाई थाहा नै थिएन नि। अब भोलि नै प्राविधिक बोलाएर घरको चेकजाँच गराउँछु र निर्माण सम्पन्नको प्रमाणपत्र लिएर ढुक्क भएर बस्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भूकम्पीय आवास पुनर्निर्माण आयोजना सिंहदरबार काठमाडौँ।
दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाका लागि हवाई उद्धार सम्बन्धी जानकारी। कस्तो अवस्थाका गर्भवती तथा सुत्केरी महिलालाई हवाई उद्धार गरिन्छ? नजिकैको स्वास्थ्य केन्द्रमा उपचार गराउँदा 18 घण्टाभन्दा लामो समय प्रसव व्यथा लागि बच्चा जन्मन कठिन भएमा, बच्चाको हातखुट्टा वा शरीर पहिला निस्किएर बच्चा जन्मिन कठिन भएमा, बच्चा जन्मिएको 30 मिनेटसम्म पनि सालनाल ननिस्केमा, गर्भमा नै बच्चाको मृत्यु भएमा। त्यसै गरी गर्भवती महिलाको हातखुट्टा अधिक सुन्निएमा, गर्भवती अवस्थामा र प्रसुति पश्चात अधिक रक्तचाप भएमा, सुत्केरी हुने क्रममा उच्च रक्तचाप तथा पाठेघर फुटेको लक्षण देखिएमा, पाठेघर बाहिर बच्चा बसेको शंका भएमा, बच्चा जन्मेको 24 घण्टाभित्र बच्चा अत्याधिक निसासिएर सास फेर्न गाह्रो भएमा, रक्त अल्पता भएको गर्भवती तथा सुत्केरी महिलालाई निशुल्क रूपमा हवाई उद्धार गरिन्छ। दुर्गम पहाडी तथा हिमाली जिल्लाका 19 वटा पूर्ण र 29 वटा आंशिक गरी जम्मा 48 जिल्लामा यो कार्यक्रम लागू गरिएको छ। थप जानकारीका लागि नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रपति महिला उत्थान कार्यक्रम, फोन नम्बर 9851255254, 9851255254। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर, सबै पत्र पत्रिकाहरूले प्रतिनिधि सभाको विघटन र त्यससँग जोडिएका खबरलाई नै प्राथमिकताका साथ बाहिरी र भित्री पृष्ठहरूमा छापेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनको प्रस्ताव स्वीकृत गरेसँगै अबको अन्तिम निर्णय सर्वोच्च अदालतको कोर्टमा रहेको छ। हिजो नै संसद विघटन भएको प्रस्ताव स्वीकृत भएसँगै सो विरुद्ध सर्वोच्चमा 3 वटा रिट निवेदन पेश भएका छन्। अधिवक्ताहरू लोकेन्द्र ओली, कञ्चन कृष्ण न्यौपाने र सुलभ पोखरेलले सर्वोच्चमा निवेदन दिनुभएको छ। उहाँहरूले बहुमत प्राप्त सरकारले 3 वर्ष नबित्दै संसद विघटन गर्नु संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नु भएको हो। संसद विघटन असंवैधानिक हो, असंवैधानिक सिफारिसलाई कानूनी प्रक्रियामा सर्वोच्च अदालतले बदर गर्ने पूर्ण सम्भावना रहेको संविधानविद विपिन अधिकारीले बताउनुभयो। अहिलेको संविधान अन्तर्गत प्रधानमन्त्रीले प्रतिनिधि सभालाई विघटन गर्ने उहाँको विशेषाधिकार चाहिँ यो संविधानले उल्लेख गरेको छैन। भनेपछि जब विशेषाधिकार नै छैन, सर्वोच्च अदालतले त्यो त संविधान सम्मत फैसला गर्ने हो। उसले फैसला गर्दाखेरि संवैधानिक विषयवस्तुहरूमा धेरै राम्रो फैसलाहरू गरेको छ र संविधानको संरक्षकको नाताले उसले त्यही फैसला गर्दछ जुन गर्नुपर्दछ। अर्थात् प्रधानमन्त्रीको सिफारिस असंवैधानिक भएको हुनाले त्यसलाई बदर गर्ने हो। संसदीय अदालतमा निवेदन लिएर जानु पर्यो र यसले निकास पाउँछ। यसको मतलब चाहिँ यो संसद त्यसो भए संसद पुनर्स्थापना सम्भव छ भन्ने CIN-को प्रश्नमा अधिकारीले भन्नुभयो। मैले हेर्दाखेरि संविधानको मान्यताहरू एउटा जुन शास्त्रीय चिन्तन छ त्यसका आधारमा हेर्दा प्रथम नजरमै असंवैधानिक चाहिँ भएको हुनाले यो निर्णय यसलाई चाहिँ अदालतले बदर गर्छ, संसद पुनर्स्थापना हुनै पर्छ, त्यो हुन्छ। आजका पत्र पत्रिकाहरूले पनि विशेष सम्पादकीय लेखेका छन्। कान्तिपुर दैनिकले ओली भण्डारीको भस्मासुर पथ शीर्षकको विशेष सम्पादकीय लेखेको छ। आफ्नो पार्टीको अन्तर्कलह व्यवस्थापन गर्न अक्षम भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको असंवैधानिक अस्त्र रोजेको पत्रिकाले लेखेको छ। संविधानले निषेध गर्दा गर्दै पनि आफ्नै अहमको धारा प्रयोग गरेर प्रधानमन्त्रीबाट भएको यो कदमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पनि उचित सोच विचार बिनै अनुमोदन गर्नु दुर्भाग्यपूर्ण भएको विशेष सम्पादकीयमा लेखेको छ। नागरिक दैनिकले पनि विशेष सम्पादकीय लेख्दै असंवैधानिक यात्रा भनेको छ। झण्डै 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विघटन गर्दै वैशाखमा मध्यवर्ती निर्वाचन गर्ने अप्रिय निर्णय लिएको पत्रिकाले लेखेको छ। अहिले प्रधानमन्त्रीबाट संसद छल्ने जुन प्रयास भएको छ यो अस्वीकार्य छ। सबै किसिमका राजनीतिक समस्याहरूको सम्बोधन संसदमै हुनुपर्छ। आपसी द्वन्द्वको शिकार संसदलाई बनाउन पाइँदैन।
सम्पादकीयमा लेखिएको छ। त्यसैगरी पत्रपत्रिकाहरूले संवैधानिक नियुक्तिको सिफारिसको प्रसङ्ग पनि लेखेका छन्। पहिलो पन्नामा अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ, संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमा पूर्व गृह सचिव प्रेम कुमार राईलाई सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मङ्सिर 30 गते बसेको परिषद बैठकले अख्तियारसहित विभिन्न संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिका लागि नाम सिफारिस गरेको खुलेको छ। पुरानो मिति राखेर गरिएको सिफारिसमा प्रहरीका पूर्व एआइजी जयबहादुर चन्द र उच्च अदालतका पोखराका कायम मुकायम मुख्य न्यायाधीश किशोर कुमार सिलवाललाई अख्तियारको आयुक्त पदमा ल्याइएको छ। त्यसैगरी महिला आयोगको अध्यक्षमा कमला कुमारी पराजुली, सदस्यमा कृष्ण कुमारी पौडेल र विद्या कुमारी सिन्वालाई सिफारिस गरिएको छ। त्यसैगरी परिषदले राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षमा तप बहादुर मगरलाई सिफारिस गरेको छ। मगर सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुनुहुन्छ। प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश जबरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना सहभागी बैठकले त्यस्तो निर्णय गरेको पत्रपत्रिकाहरूले लेखेका छन्। कान्तिपुर दैनिकले भने अबको खेल शीर्षकमा नियुक्तिको प्रसङ्गलाई जोडेर खबर छापेको छ। अख्तियार स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न माध्यमबाट हालका कामु प्रमुख आयुक्त गणेश राज जोशीलाई माओवादी लडाकु भत्ताको फाइल अगाडि बढाउन र त्यसमा संलग्नताहरूको बयान थाल्न दबाब दिइरहनु भएको थियो। त्यसो गर्दा पूर्व माओवादीका कतिपय नेताहरू बयानमा मुछिने भएकाले नेकपा भित्रको द्वन्द्वमा ओलीलाई सहज हुने आकलन थियो। तर शान्ति प्रक्रियाको विषय भएको र मन्त्री परिषदले समेत अनुमोदन गरेको अवस्थामा त्यो फाइल देखाएर नेताहरूलाई तर्साउन सहज थिएन। अख्तियार स्रोतले भन्यो त्यही झोकमा प्रधानमन्त्री ओलीले प्रेम कुमार राईलाई आयुक्तमा सिफारिस गर्नुभएको हो। स्रोतलाई उद्धृत गर्दै पत्रिकाले लेखेको छ, राईसहितका पदाधिकारी नियुक्ति भएपछि अख्तियारबाट अब केही फाइल अगाडि बढाउने योजना छ। लडाकु भत्ता बाहेक काठमाडौँको जग्गा प्रकरणमा माधव कुमार नेपाल र सुनसरीमा त्यस्तै घटनामा सभामुख अग्निप्रसाद सापकोटालाई जोडेर अख्तियार बाहिरै कागज र प्रमाण सङ्कलन भइरहेको पनि दाबी गरिएको छ। नागरिक दैनिकको पृष्ठमा खबर लेखिएको छ, अनियमितताको अखाडा बन्दै स्थानीय तह सप्तरीको रूपनी गाउँपालिकाले कोरोना संक्रमण नियन्त्रणका नाममा खरिद गरिएको सामग्रीमा व्यापक अनियमितता गरेको पाइएको छ। सामग्रीको वास्तविक मूल्य बढाएर यस पालिकामा अनियमितता गरेको खुलेको हो। पिपिईदेखि ग्लोभ्स लगायतका सामग्रीको मूल्य बढाइएको पनि पाइएको छ। यस्तै सिराहाको सुखीपुर नगरपालिकामा औजार र उपकरण खरिद, निर्माण लगायतका काममा भएका अनियमितता छानबिनको माग राखेर पदाधिकारीहरू पटक पटक आन्दोलित हुँदै आएका छन्। सिराहा र सप्तरीमा मात्र होइन, देशभरका स्थानीय तहमा भ्रष्टाचार बढेको एक सर्वेक्षणले देखाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देशव्यापी रूपमा गरेको सर्वेक्षणबाट भ्रष्टाचारको आयतन अझै फराकिलो भएको खुलेको हो। स्थानीय तहमा भ्रष्टाचार भएको अनुभव गर्नेको संख्या 55% रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। ओलीको शासनमा संरक्षित अनियमितताका श्रृङ्खला शीर्षकमा खबर लेखिएको छ। ओम्नीसँग मिलेमतोमा स्वास्थ्य सामग्री खरिद भएको पाइएको छ। ओम्नी समूहसँगको मिलेमतोमा उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको समितिको निर्देशनमा स्वास्थ्य सामग्री खरिदका लागि 1 अर्ब 24 करोडको ठेक्का दिइएको थियो। कोरोना रोकथाम तथा उपचारका लागि स्वास्थ्य सामग्री खरिद गर्न सरकारले 25 माघमा प्रक्रिया सुरु गरेको थियो। तर महामारी जस्तो इमर्जेन्सी अवस्थामा पनि 48 दिनसम्म कुनै निर्णय नगरी अन्तिममा प्रक्रिया नै रद्द गरी सप्लायरसँग सिधै वार्ता गरिएको थियो। औषधि खरिदमा ओम्नी समूहदेखि यति समूहसम्ममा प्रधानमन्त्री केपी ओलीको बदनियतपूर्ण सम्बन्ध देखिँदै आएको संसदको सार्वजनिक लेखा समितिले ठहर गरेको छ। अब विदेशका खबर। अमेरिकी सांसदहरूले केन्द्रीय बैंकलाई कोरोना प्रभावित आर्थिक प्याकेज जारी गर्ने सहमति जनाएको छ। कोरोना भाइरसबाट विश्वभरि अहिलेसम्म 16,79,000को मृत्यु भइसकेको छ। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 1 करोड भन्दा बढी नागेको छ। चिलीमा राष्ट्रपतिले मास्क नलगाएपछि जरिवाना गराइएको छ र जरिवाना गराएपछि सामान्य नागरिकदेखि राष्ट्रपतिसँगको एउटै हैसियत भएको भन्दै कानूनले व्याख्या गरेको छ। औषधि खरिदमा विभिन्न विषयमा कोरोना विरुद्धको भाइरसको खोपका विषयमा छलफल भइरहेको छ। बेलायतमा क्रिसमसको समयमा लकडाउन गरिने भएको छ र युरोपका देशहरू फेरि लकडाउनको बाटोमा अघि बढेका छन्। साझा खबरमा अब खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता 2 हप्तापछि सर्ने भएको छ। नेपाल क्रिकेट संज्ञानले पुस
बाट आयोजना गर्ने तयारी गरेको प्रतियोगिता 2 हप्ता पछि सर्ने भएको हो। नेपाल ओलम्पिक कमिटीले नेपाली खेलकुदको अभिलेखीकरण गर्ने परियोजनाको औपचारिक रूपमा सुरुवात गरेको छ र पाकिस्तान विरुद्ध दोस्रो T20 खेलमा घरेलु टोली न्युजिल्यान्डले जित हात पारेको छ। नागरिकका सवालमा जिम्मेवार निकायको जवाबसहितको प्रश्नोत्तर श्रृङ्खला, अरू खबर र कार्टुन पनि बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। जाडो बेला हिमालयमा हिउँले चिसो, पहाडमा तुषारोले मधेस शीतलहरले, गाने दाइको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने सुन्नुस् गाउँ सहरले, र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर, दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर, बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ, चिसो लाउला रोगले साताउला, तातो पानी पिउनाले जोगाउला, कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ, तातो खानु झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो। कोभिड-19 सँगै चिसोबाट हुने सबै खालका संक्रमणबाट बचौं र बचाऔं। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबर प्रस्तुत छ नागरिकको सवाल र सरोकारवालाको जवाब सहितको प्रश्नोत्तर श्रृङ्खला। सुनिल राज भारतबाट। नमस्कार, म लमजुङबाट केशरी नेपाली बोलेको। हाम्रो यो शिक्षक समायोजनको कुरो चलिरहेको थियो, आजभोलि कहाँ पुगेको छ, कहिलेसम्म समायोजन हुने र समायोजनमा आफ्नो जिल्ला टोक्न पाइन्छ कि पाइँदैन? जवाफ दिँदै हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइ लमजुङका प्रमुख वीरबहादुर गुरुङ। जहाँसम्म शिक्षक समायोजनको कुरा छ, दरबन्दी मिलानको कुरा छ हैन, यो चाहिँ लमजुङ जिल्लामा दरबन्दी मिलानको लागि चाहिँ अब स्थानीय तहसँगको चाहिँ अब छलफल धेरै पटक भइसक्यो, 2-3 पटक भइसक्यो, पालिका प्रमुखहरूसँग भइसकेको अवस्था हो। यो अहिले चाहिँ अब स्थानीय तहबाट हुनुपर्ने भएको हुनाले यो क्रम चाहिँ अब जारी छ, हुँदैछ। समायोजनको लागि गृह जिल्ला रोज्न पाइन्छ कि पाइँदैन? यो गृह जिल्ला रोज्नको लागि यो कार्तिक मसान्तसम्मको चाहिँ निवेदन दिने समय सीमा थियो, त्यो समाप्त भइसकेको छ। नमस्कार, मेरो नाम रोशन कुमार गौतम हो। म सुर्खेतको सिमदा गाउँपालिकामा बस्छु। हाम्रो यस सिमदा गाउँपालिका उज्यालो भन्ने कार्यक्रम सञ्चालन भए तापनि सिमता अझसम्म अँध्यारो नै छ, किन होला? यस विषयमा हामीले सिमता गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत तोप बहादुर राणालाई सोधेका छौं। हामी त्यसको अध्ययनमा लागिरहेका छौँ र सायद यसको सिमता उज्यालो कार्यक्रम यो आर्थिक वर्षभित्र नै 2 भाग गरेर काम भइरहेको छ। एउटा 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर वडा त्यो एउटा ठेकेदारले काम गरिरहनु भएको छ र यतातिर 8-9 एकजना ठेकेदारले काम गर्दा छिटै चाहिँ के हुन्छ कि अब उज्यालो कार्यक्रम पुरै नभएपछि केही चाहिँ यो आर्थिक वर्षमा धेरै भाग चाहिँ सकिन्छ। नमस्ते, म बझाङको थलारा गाउँपालिका 5बाट विष्णु जोशी बझाङी। हाम्रो थलारा गाउँपालिका वडा नम्बर 5 खुलमटोलसम्म बर्खायाममा भत्किएको सडक अझैसम्म पनि सुचारूमा आउन सकेको छैन। यसबारे 2-3 महिना अघिदेखि नै बेला बखत स्थानीय सरकार वडा अध्यक्षज्यूलाई खबर गर्दा यसको उत्तर दिने बहाना मात्र गर्नुहुन्छ। गाउँपालिकाका अध्यक्षज्यूलाई खबर गर्दा 5-6 जना गएर सफा गरी भइहाल्छ नि भन्नुहुन्छ। यदि त्यस्तो हो भने अरू टोलमा चाहिँ गाउँपालिकाको JCBले सडक सफा गरिदिने, हाम्रो टोलमा मात्र व्यक्ति स्वयंले सडक सफा गर्नुपर्ने कारण के रहेछ? तपाईको गुनासो हामीले थलरा गाउँपालिकाका अध्यक्ष भुवनेश्वर उपाध्यायलाई सुनाएका छौं। बर्खामा चाहिँ जुन सडक खराब भएको थियो त्यो सडकलाई अहिले हामी सफा गर्ने क्रम जारी भएको छ। अब कर्मशः त्यो चाहिँ गाउँपालिकाभरि सफा गर्ने जारी नै छ। 80-20 मा चाहिँ हाम्रो टोटल 1 महिनासम्म त्यो बिग्रियो, अनि हामीले चाहिँ बुटोलबाट मान्छे मगायौँ, त्यसको चाहिँ अन्य कुराहरूको खोजी गर्यौँ। अहिले सुधार भइसकेको छ। अब केही दिनभित्र हामी त्यसलाई सफा गरिसकेपछि मात्र अनि हाम्रो 1, 2, 3, 4 वडाहरूमा जानेछ, त्यो छिटोभन्दा छिटो सफा हुनेछ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्ना प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
नागरिकका सवाल र जिम्मेवार निकायको जवाबसहितको प्रश्नोत्तर श्रृङ्खला सहित हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN-को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा विघटन, नयाँ जनादेशमा जाने निर्णय, वैशाखमा चुनावको घोषणा, असंवैधानिक कदम चालिएको भन्दै सर्वत्र आलोचना, बाध्यताको कदम भएको प्रधानमन्त्रीको टिप्पणी। नेकपा विभाजनतर्फ अध्यक्ष ओलीलाई कारबाही गर्ने निर्णय, 7 मन्त्रीको सामूहिक राजीनामा, प्रदेश सरकारहरू पनि तरङ्गित। नयाँ अध्यादेश अनुसार नै हतारमा संवैधानिक नियुक्तिको सिफारिस, अनियमितताको अखाडा बन्दै स्थानीय तह, औषधि खरिदमा ओम्नीसँग सरकारको मिलेमतो। अमेरिकी संसदमा आर्थिक सहायता प्याकेजमा सहमति, चिलीमा राष्ट्रपतिले मास्क नलगाएपछि जरिवाना गराइयो, बेलायतमा क्रिसमसको समय लकडाउन हुने र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता 2 हप्तापछि सर्ने। साझा खबरमा पालो आएको छ कार्टुनको। आज कार्टुन नयाँ पत्रिका दैनिकको समाचारको बीचमा छापिएको एउटा कार्टुन लिएका छौँ। यो कार्टुनमा प्रधानमन्त्रीले चालेको कदम र त्योसँग जोडिएको कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एउटा ठुलो सुरुङ घर जस्तै देखिन्छ र माथिपट्टि खतराको चिन्ह दिएको छ र ज्ञानेन्द्र पथ लेखिएको छ। राष्ट्रपति र प्रधानमन्त्री जस्तै देखिने व्यक्ति ढोकाइमा उभिएर सल्लाह गरेको जस्तो देखाइएको छ र माथि चाहिँ यस्तो लेखिएको छ, अब भन्नुहोस् हिँडेर जाने कि बैलगाडामा जाने त? हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।